दर्शकवृन्द, तपाईँहरूले निकै मन पराउनु भएको राष्ट्रिय जोडी अर्थात् नन्दा सिंह र रमेश प्रसाई अन्तत आमा बाबु बनेका छन्। पौषको 2 गते नन्दा सिंहलाई डाक्टरले बच्चा जन्माउने डेट दिएका थिए, तर केही शारीरिक समस्याले गर्दा आज बिहान 7:30 बजे नन्दाले छोरीलाई यस धरतीमा जन्म दिएको कुरा नन्दाकी साथी गीताले जानकारी दिनुभएको छ। अहिले आमा नन्दा सिंह र छोरीको स्वास्थ्य अवस्था सामान्य रहेको छ। डाक्टरको सल्लाह अनुसार नै बच्चालाई अपरेसन गरेर निकालिएको हो। निकै लामो प्रतीक्षापछि आज छोरी यस धरतीमा जन्मिन भन्दै रमेश प्रसाईले खुसी व्यक्त गर्नुभएको छ। उता नन्दा सिंह पनि निकै खुसी देखिन्छन्। छोरीलाई जन्म दिएको कुरा सामाजिक सञ्जालमा आएसँगै बधाईको वैरो लागेको छ। बाँकी तलको पुरा भिडियो हेर्नुहोस्। अनि रमेशजीको घरमा चाहिँ अहिले थाहा भयो कि थाहा भएन? ए उहिले थाहा भएको। के भन्नुहुन्छ त मम्मी बुवाले चाहिँ? मम्मीहरू त एकदम खुसी हुनुहुन्छ सबैजना, होइन? हजुर, अब माया गर्नुहुन्छ मम्मीले, सबैले माया गर्नुहुन्छ कि म त लक्की नै हो, अब यो राम्रो परिवारमा परेको छु, होइन? कतिको त अब बिहेपछि कति नराम्रो हुन्छ, अहिले ठाउँ ठाउँमा हत्या छ नि त। हो हो हो, कोही दाइजो नपाएकोमा, कोही अब के कोही के, होइन? कति भइरहेछ। मलाई चाहिँ एकदम बुझ्ने फ्यामिली हुनुहुन्छ। हजुर, अनि म एकदम धेरै खुसी छु। तपाईँले योभन्दा पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको थियो, मेरो मम्मी मेरो सासुआमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ, मलाई छोरी जस्तै गरी माया गर्नुहुन्छ भनेर पनि भन्नुभएको थियो। अहिले चाहिँ सासुबुहारीको फोनमा कस्तो कस्तो खालको कुरा हुन्छ? हाम्रो त दिनकै फोन हुन्छ। हजुर, अनि अब सबसे मलाई नै फोन गर्नुहुन्छ, अब खाना खायो यताउता, होइन? अनि के छ कस्तो छ, हाम्रो दिनकै फोन हुन्छ। हजुर, दिनकै कुराकानी हुन्छ। अनि मम्मी अब मलाई एकदम जोस् के अब माया गर्नुहुन्छ भनौँ न, अब मेरो नन्दहरू पनि हुनुहुन्छ नि त मसँग, तर उहाँहरूलाई दिनकै आउँदैन कि फोन, मेरो मोबाइलमा आउँछ, त्यही भएर खुसी लाग्छ। त्यही भएर पनि अनि मलाई एकदम धेरै सपोर्ट के केही भए पनि हुन्छ नि त। हजुर, अनि होइन भनेर हुन्छ नि मेरै पक्षमा कि यस्तो गर्नुहुन्छ मम्मी। हजुर, ओके हुन्छ, थोरै हामी बच्चाहरूको पनि कुराकानी गरौँ। हामीले योभन्दा अगाडि पनि दिदीसँग कुराकानी गर्दा दिदीले भन्नु पनि भएको थियो, अब चाहिँ बच्चाहरूको लागि एउटा भाडामै भए पनि लिएर घर बनाउनुपर्छ, नानी बाबुहरूलाई सधैँभरि यसरी राख्न सक्दैनौँ हामीले, अब उनीहरूको लागि पनि केही व्यवस्था गर्नुपर्छ भनेर पनि भन्नुभएको थियो। त्यो कुरा चाहिँ कहाँसम्म पुग्यो त दिदी? अब हामी अब यो जग्गा भाडामा लिएर घर बनाउने, होइन? हजुर, अनि सानो घर बनाएर बच्चाहरूलाई त्यही घरमा राख्ने हामीले अब सोच्दैछौँ। हजुर, अब यो लकडाउन अब खुलोस् राम्रो होस् त्यसपछि हामी यो काम गर्ने हो,
किनकि अब भाडामा बस्दाखेरि पनि अब यहाँ 3 वर्ष जति भइसक्यो अनि अब आफ्नै भयो भने त अझै राम्रो नि त धेरै बच्चाहरू पनि राख्न पाइन्छ हजुर त्यो कारणले ओके म चाहिँ देश तथा विदेशबाट जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के अपिल गर्न चाहन्छु भने हाम्रो नन्दाजीले हाम्रो गीताजी हुनुहुन्छ गीताजीको पनि हामीले योभन्दा अगाडि इन्टरभ्यू पनि लिइसकेका छौँ उहाँहरूले चाहिँ मिलेर जति पनि अहिले 12 जना हुनुहुन्छ होइन दिदी अहिले 12 जना हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले आश्रय दिँदै हुनुहुन्छ पढाउनु भएको छ लेखाउनु भएको छ आफ्नै छोराछोरी जस्तै गरेर उहाँले पालिराख्नु भएको छ योभन्दा अगाडि पनि हामीले धेरै भिडियो प्रस्तुत गरिसकेका छौँ भने अब चाहिँ उहाँहरू आफैले चाहिँ भाडामा चाहिँ घर बनाउँदै हुनुहुन्छ जग्गा भाडामा लिएर घर बनाउँदै हुनुहुन्छ त्यसैले देश तथा विदेशबाट जति पनि नन्दाजीलाई हाम्रो रमेशजीलाई हाम्रो गीताजीलाई जतिले पनि माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गर्दाखेर हामी पनि एकदमै धेरै आभारी हुने थियौँ किनभने उहाँहरूले यस्तो पुण्यको काम गर्दै हुनुहुन्छ त्यो हिसाबले गर्दा तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनको लागि चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट पनि अनुरोध गर्न चाहन्छु र दिदी के भन्नुहुन्छ त यो अब अहिले पनि सपोर्ट त गर्नुभएको छ होइन हाम्रा आदरणीय शुभचिन्तक दर्शकहरूले देश विदेशमा रहने दर्शकहरूलाई आफ्नो छाक काटेर हामीलाई सपोर्ट गरिराख्नु भएको छ र त अहिले यो अन्तर्देशीय नेपाल होइन हाम्रो बच्चाहरू अहिले यो ठाउँमा छन् हामी यो ठाउँमा छौँ हाम्रो बच्चाले राम्रोसँग पढ्न पाएका छन् होइन अब घर बनाउँदैछौँ अझै पनि सपोर्ट त गरिराख्नु भएको छ होइन अझै पनि गरिदिनु होला सपोर्ट भनेको ठुलो सानो होइन 1,000 पनि सपोर्ट हो 1 रुपियाँ पनि सपोर्ट हो सपोर्ट त सपोर्टै हो नि होइन त्यो कारणले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु हजुर ओके यही सपोर्ट यही खुसियालीमा चाहिँ नन्दाजीले एउटा गीत पनि गाउनुहुन्छ आज मैले रिक्वेस्ट गरेँ किनभने दिदीले एकदमै मिठो गीत गाउनुहुन्छ नाइ नभन्नु होला गीत त आउँदैन आउँछ तपाईँले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि गाउनु भएको थियो एउटा गीत योमा त म गीत चाहिँ गीतालाई दिउँ कि गाउँ मलाई अब यो गीत गाउन त आउँदैन होइन थोरै अब यो तिज आउँदैछ त्यसको लागि म एउटा तिजको गीत एउटा एकदम मनपर्छ यो शर्मिला गुरुङले गाउनु भयो होला हो शर्मिला गुरुङकै गीत हो एकदम मलाई मनपर्ने गीत थोरै गाउँछ है दास हम फालेर मरौँ कि त्रिशुलीको पानीमा हम फालेर मरौँ कि त्रिशुलीको पानीमा घरमा जाउँ सौता छ माइत सानीमा घरमा जाउँ सौता छ माइत सानीमा सबले गर्छन् घरमै त आफ्नो भन्नु छैन कोही सबले गर्छन् घरमै त आफ्नो भन्नु छैन कोही लेख्यारै छ भाग्यमा बस्नु पर्ने रोइ लेख्यारै छ कर्मैमा बस्नु पर्ने रोइ आहा कस्तो मिठो गीत गाउनु भयो अनि नगाउने भन्नु यो होइन यो एकदम धेरै मनपर्छ फेरि मेरो भाग्यमा चाहिँ होइन होइन यो एकदम मनपर्छ कि यो गीत म धेरै सुन्छु शर्मिला दिदीलाई नि म यहीँबाट सम्झिन चाहन्छु होइन एकदम धेरै मनपर्छ यो गीत हजुर ओके गीतको प्रसङ्ग आइराख्दाखेरि हामीले केही दिन अगाडि इन्द्रेणीमा हाम्रो दाईले पनि गीत गाउनु भएको देख्यौँ होइन तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो अब रमेशजीले चाहिँ गीत गाउनुहुन्न भनेर भनिराख्दाखेरि हुन्न भनेको होइन बिन त यो धेरै दर्शकले यस्तो बुझ्नुभयो कि मलाई होइन अब गीत गाउनुहुन्न त्यस्तो भनेको त होइन अब खास आज मैले यो सत्य कुरा चाहिँ खोल्नै पर्छ हो आज खोलिदिनुहोस् होइन किनकि यो के हो भन्दाखेरि जुन जतिखेर हाम्रो बिहे भएको थियो बिहे हुने बेला भएको थियो नि त मङ्सिर 22 गते बिहे हुने बेला अब 16-17 गते हाम्रो फोटो सार्वजनिक भएको थियो कि फेसबुकमा हालेको थियो होइन अनि फेसबुकमा फोटो हालेपछि अब दर्शकहरूले अब रमेशजीलाई यति धेरै अब त्यो हिरो भन्नेले पनि हरामी लेखाएको थियो कि कति होइन हुन्छ नि धेरैले गाली गर्नुभएको थियो कि अब बिहेको बेला त शुभकामना पाउने बेला एकदम धेरै गाली गर्नुभएको थियो नि त दर्शकहरूले होइन होइन खास त्यो उहाँले चाहिँ त्यसैमा चित्त दुखाउनु भएको हो कि खास भन्ने हो भने होइन किनकि एउटा श्रीमती छान्ने त अधिकार हो नि त एउटा आफूलाई कस्तो ठिक हुन्छ त होइन आफूलाई कस्तो केटा ठिक रमेशजीको चाहिँ अलिकति कुरा बाजिएको पनि थियो योभन्दा पहिला होइन अब चाहिँ उहाँले चाहिँ दर्शकहरूले चाहिँ धेरै गाली पनि गर्नुभएको थियो किनभने अब चाहिँ दोहोरी गीत गाउनुहुन्न रे भनेर भन्दा धेरैले नराम्रो कमेन्ट गर्नुभएको थियो र अस्ति भर्खरै इन्द्रेणीमा चाहिँ हामीले दोहोरी पनि देख्यौँ उहाँको र कल्पनाजीको
होइन त्यसमा पनि धेरैले नराम्रो कमेन्ट पनि गर्नुभएको छ, नन्दाले चाहिँ गीत गाउन नदिएकै हो, नन्दाले चाहिँ रमेशजीलाई आफ्नो अधीनमा राखेको हो भनेर भनिराख्दाखेर यसलाई चाहिँ तपाईँले कसरी प्रश्न पार्नुहुन्छ? अब धेरै दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको छ नन्दाले अधीनमा राखी भनेर, हजुरहरू कति अधीनमा बस्नुहुन्छ आफ्नो श्रीमतीको होइन, अनि श्रीमती के भन्छ कति अधीनमा चाहिँ बस्नुहुन्छ त हजुरको श्रीमानहरू होइन, हजुरहरूको बस्नुहुन्छ होला तर मेरो बस्नुहुन्न, मेरो अधीनमा बस्नुहुन्न, रमेशजीलाई मैले यसो गर्नु उसो गर्नु भनेर मैले त्यो भन्ने मेरो केही हैसियतै छैन, किनकि उहाँ त मभन्दा कति कति जान्ने हुनुहुन्छ नि त, किनकि उहाँले देश बुझ्नु भएको छ, सबै चिज बुझ्नु भएको छ, आफ्नो यो जिन्दगी पनि बुझ्नु भयो होला नि त, अब मैले के गर्दा ठिक हुन्छ होला, मेरो यो के काम हो, म के काम गर्दैछु होइन, मैले यो काम गर्दा राम्रो हुन्छ होला कि होइन भने हुँदैन भनेर त उहाँले बुझ्नु भएर त उहाँले गर्नुभयो होला नि त होइन, त्यो कारणले अब मलाई धेरैले भन्नुभएको छ, ठिकै छ उहाँहरूले गाली गरे पनि केही छैन, म एउटा समाजसेवा गर्ने मान्छेले गाली पनि खा पचाउने क्षमता हुनुपर्छ, ताली पनि होइन, दुइटै कुरा, त्यो कारण मलाई केही छैन, अब मान्छेले जस्तो बुझ्यो त्यस्तै नै कमेन्ट गर्ने हो होइन, धेरैले मैले पनि कमेन्टहरू त हेरेँ धेरै होइन, अब त्यो कमेन्ट हेऱ्यो भने मान्छे बगलाउँछ, म हेर्न छोडिदिन्छु कमेन्ट पनि। तर यस्तो के दिदी, योभन्दा पहिला पनि हल्ला चाहिँ बजारमा आएको हो, अब चाहिँ रमेशजी र इन्द्रेणीको टिमसँग चाहिँ अलिकति मनमुटाव भएको हो कि अथवा उहाँले केही होइन, मनमुटाव भएको होइन, केही पनि होइन, आज एउटा के सत्य कुरा हो भन्दाखेरि जब हाम्रो मङ्सिरको 16-17 गतेतिर हाम्रो फोटो फेसबुकमा जुन हालेको थिएँ होइन, अनि त्यो भएपछि अब त्यतिखेर कल्पनाजीसँग पनि अब त्यस्तो दोरी चलिरहेको थियो, अब त्यतिखेर यति गाली, अब शुभकामना आउने ठाउँमा धेरैले गाली गर्नुभएको थियो कि खास भन्ने भने होइन, त्यतिखेर एकदम धेरै चित्त दुखेको थियो, किनकि एउटा कस्तो दर्शकहरूले यस्तो कमेन्ट गर्नुभएको थियो कि रमेशजीले कल्पनालाई लानै पर्छ होइन, हुन्छ नि त्यो लभै हो, उसले बिहे गर्नै पर्छ, यस्तो हुनै पर्छ कि अलिकति हुन्छ नि त्यस्तो खालको, किनकि एउटा केटा मान्छेलाई आफ्नो केटी एउटा राम्रो केटी रोज्ने होइन अधिकार हुन्छ कि जसलाई पनि होइन, अब एउटा केटीलाई पनि एउटा राम्रो केटा रोज्ने कोसँग बेगर्दा ठिक होला कोसँग नगर्दा बेठिक होला त्यो त होइन हुन्छ नि त, एउटा अधिकारको कुरा हो नि त, तर मान्छेले त यहाँ धेरै त्यतिखेर गाली गर्नुभएको थियो, सायद त्यही चित्त दुखाएर जस्तो लाग्छ मलाई चाहिँ होइन, रमेशजीले नगाएको, अब मैले चाहिँ होइन, मैले त अब किन भन्नु रमेशजीलाई नगाउनु भनेर, मलाई मै गएको थिएँ अस्ति इन्द्रणीमा, म गएको थिएँ त्यतिखेर त्यो राहत दिनको लागि जानुभएको थियो, अनि त्यतिखेर अनि अब उहाँको अहिले ग्यालेक्सीमा लालमोर आउँदैछ नि त, अब त्यता हुनुहुन्छ, अनि त्यो कारणले अब दर्शकहरू झुक्किन पनि त सक्नुहुन्छ नि, अब यता हो कि यता होइन, अनि त्यो कारणले अब म गाउँदिनँ दाइ भन्नुभएको थियो, तर दुई चार टुक्का त गाउनुभयो, गाउनुभयो, तर त्यो गाए जस्तो दोरीमा जियो त्यो रियल हुने भए त के हुन्थ्यो के हो पक्कै पनि, ए मलाई दुई चारवटा घर चाहियो भनेको भए अहिले काठमाडौँमा घर यस्तो किन भाडामा बस्नु पर्थ्यो र होइन, मान्छेलाई त्यो मलाई पनि एकदम धेरै चित्त दुखाइ छ कि दर्शकहरूसँग अलिकति, किनकि अब श्रीमानलाई अधीनमा राखेँ भनेर कमेन्ट मैले राख्न सक्छु होला त, हामी अब लेडिज भाइहरूले के हामी राख्नै सक्दैनौँ कि, जति गरे पनि अलिकति केही भन्यो लमानौँ रोयो करायो एकछिन हो, केटा मान्छे त कस्तो हो त्यो थाहा हुन्छ नि त कस्तो हुन्छन् भनेर, केटा मान्छे कहिले पनि बस्दैनन् केटी मान्छेको अध्ययनमा कहिले अधीनमा बस्दैनन् के, त्यो चाहिँ अब कमेन्ट कुन तरिकाले गर्नुभयो कमेन्ट होइन, अनि अब ठिकै छ कमेन्ट गरेर पनि केही छैन, अब कमेन्ट गर्नेलाई म धन्यवाद नै दिन्छु। हजुर, तर कल्पनाजीसँगै फेरि पनि भनेर भन्ने क्वेसन पनि आइरहेको छ नि त दिदी, यस्तो किन नगाउने के भएको छ र, कल्पनासँग केही त होइन, न उसँग लभ परेको न केही हो, दोहोरी गाउँदैमा किन नगाउने, गाउन सकियो नि, फेरि पनि गाउन सक्यो, जति जोडी नै गाउन सकियो नि, किन नगाउने, त्यो के भन्छ अब दोहोरीमा तिमीलाई लान्छु तिमीसँग जान्छु त जसले पनि भन्छ नि होइन, अब कृष्ण दाईसँग हजारजनाले जान्छ भने दाईले यदि लगेको भए त्यो रङ्गशालै भरिन्थ्यो होला कि, हो पक्कै पनि हो कि होइन, तर अब त्यति अब एउटा रमेशजीले कल्पनासँग गाउँदाखेरि अब ए आँखा नदेख्ने मान्छे
अब आँखा देख्ने त्यसले सात दिन चाहिँ भनेर होला कि सायद दर्शकहरूले त्यस्तो तरिकाले हेर्नुभयो जस्तो लाग्यो, नत्र त दोहोरी खेल्दैमा उसले लानै पर्छ यो हरामी यसले कल्पनालाई धोका दियो यस्तो गर्यो भन्नु त मिल्दैन नि त, मिल्दैन त्यो अब नदेख्ने भएर होला नि त, अब कल्पना देख्ने होइन ऊ नदेख्ने, त्यो कारणले अब अलिकति दर्शकहरूले पनि त्यही भएर होला कि धेरै गर्नुभएको। तर बारम्बार कल्पनाजीको नाम चाहिँ रमेशजीसँग जोडिराख्नुको कारण चाहिँ के जस्तो लाग्छ, जस्तो उहाँले दोहोरी गीत गाउँदाखेरि पनि प्रसङ्ग अलि अन्तै अन्तै पनि मोड्नुहुन्छ त्यो हामीले पनि देखेका छौँ, र धेरै दर्शकहरूले तपाईँले भनेको जस्तै आँखा देख्ने नदेख्ने भएको कारणले गर्दाखेरि पनि हो कि, अथवा सबैलाई छर्लङ्ग छ कि कल्पनाजी र हाम्रो रमेशजीको बिचमा केही प्रेम सम्बन्ध पनि थिएन किनभने तपाईँसँग रिलेसन भएको धेरै वर्षपछि तपाईँहरूको विवाह भएको भनेर भन्ने कुरा पनि तपाईँले योभन्दा अगाडि पनि प्रष्ट पारिराख्दाखेर, तर बारम्बार यो दुईजनाको चाहिँ एकअर्कामा भइराख्नुको कारण चाहिँ के जस्तो लाग्छ? केही होइन, यो तिललाई पाहाड मात्रै बना हो, केही पनि होइन, किनकि एउटा रमेश यदि खराब मान्छे भएको भए के भन्छ यो दोहोरी गएको तिन दिनमा मेरो गर्लफ्रेन्ड हो भनेर मलाई भिडियो कल मलाई जोड न फेसबुकमा कल्पनालाई भन्नुभयो, मलाई मैले जोडेपछि हामी के भन्छ भिडियो कलमा बोल्यौँ, उसले भाउजू भन्ने म कल्पना भन्थेँ होइन, अनि अब हामी यति मजाले कुरा गर्थ्यौँ, यदि मान्छे खराब नियत रमेशीको खराब नियत भएको भए त उसले मलाई के अरे यो दोहोरियो केही होइन होइन नजोडिएन भन्न सक्नुहुन्थेन त होइन, भन्नुहुन्थ्यो होला नि त, अनि अब यत्रो दर्शकले यत्रो मान्छेले भन्दाखेरि पनि आ हो सबैले कल्पना भने उसलाई नि बिहे गर्छु भनेर गर्न पनि त सक्नुहुन्थ्यो नि यदि खराबै नियत भएको भए, किनकि दोहोरीमा चाहिँ त्यो रियल नै हुँदैन नि।